टेरो जस्तो महसुस भइरहेको छ हामीलाई यहाँनिर अहिले चाहिँ विशाल सरले पनि अब नचल्नु भनिसकेपछि म नचलिकन बस्न चाहेँ मैले सजेसन खुट्टाले टेक्न नपरोस् म त चाहन्छु राजावालै आइरहेको छ राजाले पनि यत्रो रमाइलो दृश्य त देख्न पाउनु होला नि त सधैँभरि बाटोको मजा लिन पाउँदैन हामी त जिरो लेभलबाट भुइँ मान्छे हो नि त भुइँ मान्छेको फिल त तिनीहरूलाई कहाँ आउँछ नि हामी भुइँ मान्छेवाला राजा हो कि भुइँ मान्छेको राजा अझै हिँड्दै आउनु पर्ने हो अझै मजा हुन्थ्यो पर्ला ट्रेकिङ रुटी भयो नि त्यहाँ दसैँवाला भाइ भोकै हो यस्तै छ निर्मल यो संसारको त होइन छैन भन्दिनँ तिर तिनीहरूकै भो ओ माई गॉड सर यहाँनिर राइडर आइसक्नु भएको छ राइडर दसैँको बेला माहौल एकदमै गरम गरम माहौल छ राइडर टेम्परेचर कोल्ड भए पनि मनभित्रका विभिन्न भावनाका छालाहरूले गर्दाखेरि हामी भित्रभित्रबाट हामीलाई उम्काट हुन्छ नि भइरहेको छ एक्साइटेड छौँ हामी खुल्ला तरिकाले भैँसीहरू देखेको थियो ल्याटा भन्नु कुरा